संसदीय समिति गठन गर म पनि भन्छु, सहकारी ठगलाई कारवाही गर म पनि भन्छु। उनीहरूले जे जे छ सबै खोलेर देखाइदिनु, उनीहरू छ पावरमा, जहाँ जहाँ छ जे जे अब मन गर्नन् त्यो कुरा त जसको पनि भन्न पाइन्छ। टिकापुरको जमिन तपाईँहरू आफै गरेर हेर्न जानुहोस्। तपाईँहरूलाई चाहिएको के छ भने रवि लामिछानेको नाम लिने, भोलिपल्टदेखि सदनमा राजीनामा माग्ने। किन एउटा मिडियाको एक्सटेन्सन हामी बनिरहेका छौँ? एउटा मिडियाले के थियो भने, म यद्यपि हाम्रा माननीय गृहमन्त्री रवि लामिछानेका पनि दुईटा नागरिकता, दुईटा पासपोर्ट यी विषय आएकै हुन्, त्यो के हो, त्यो उहाँकै जस्तो दुईटा हो कि अथवा अर्को के हो, यो कुराको चाहिँ त्यो अनुसन्धानबाट सुनो खानु हुने कुरा हो। गिरिबन्धु किन बिर्सिनु पर्यो, यसलाई पनि छानबिनमा ल्याउनु पर्यो। को को दोषी छन्, कहाँबाट सुरु भएको, को को सहभागी छन्, किन बिर्सिनु पर्यो? तर प्रसङ्ग नै त्यो थिएन, परिस्थिति नै प्रमुख प्रतिपक्षीले लगाएका कुराहरूमा चलिरहेको थियो नि त। होइन, के को मूल्य चुकाउने नि? जसले बदमासी गर्छ, सत्ता र शक्तिको लागि जे गर्नु तयार हुन्छ, उनीहरूले हो नेपाली जनताको आड हिसाब किताब। होइन, यस्तो कैलाश सिरोयाको कुरा के हो मलाई थाहा छैन, किन मैले उहाँको केस मैले फलो गरेको छैन। लोकतन्त्रको एउटा भत्ता मजाक भएको जस्तो मैले देखेँ। यो त प्रधानमन्त्रीको प्रति के त विश्वास भएको भए, विश्वास छ भनेको भए, विश्वास छैन नभनेको भए अर्कै कुरा। यो त प्रक्रिया हो नि, यो त गर्नु पर्दैन नि। एक महिनाभित्र प्रधानमन्त्रीले विश्वासमत दिनुपर्छ भन्ने कुरा संवैधानिक व्यवस्था हो। एक महिनाभित्र विश्वासको मत लिने कुरा हो त्यो, प्रधानमन्त्रीले जहिले लिन चाहनुहुन्छ लिने, संवैधानिक व्यवस्था हो। प्रमुख प्रतिपक्षले उठाएका विषयहरूको सन्दर्भ भएको हुनाले प्रमुख प्रतिपक्षको विषयमा कुराकानी गरेको। गिरिबन्धु किन बिर्सिनु पर्यो, किन बिर्सिनु पर्यो, यसलाई पनि छानबिनमा ल्याउनु पर्यो। को को दोषी छन्, कहाँबाट सुरु भएको, को को सहभागी छन्, किन बिर्सिनु पर्यो? तर प्रसङ्ग नै त्यो थिएन, परिस्थिति नै प्रमुख प्रतिपक्षले लगाएका कुराहरूमा चलिरहेको थियो नि त। म तपाईँलाई एउटा दुईवटा कुरा मात्र भनेर निस्कन्छु, धेरै मैले भनिरहनु पर्दैन, कति धेरै भन्ने, जति भने पनि आखिर मैले के भने म त्यसको लागि जिम्मेवार छु, के बुझियो र बुझाइयो म त्यसको लागि जिम्मेवार छैन नि। मैले हिजो स्पष्ट रूपमा के भने, मैले आरोप लगाएको हो र, कहाँ आरोप लगाएर मैले धम्काएँ, कहाँ धम्काएर, तपाईँले सुन्नु भएन हेर्नु भएन र, म यही अचम्म लाग्छ। किन एउटा मिडियाको एक्सटेन्सन हामी बनिरहेका छौँ? एउटा मिडियाले के थियो भने, म एउटा कुरा म स्पष्ट एउटा कुरा भनिहाल्छु म तपाईँलाई, एउटा कुरा मैले भनेको कुरालाई फेरि पनि भनिसकेको हो, तर भनेको कुरालाई पनि के हो भनेर आफैले फेरि भन्नुपर्ने यो दुःखद कुरा हो। तर मैले धम्काएको पनि होइन, मैले कुनै तर्साएको पनि होइन, त्यो मेरो हैसियत पनि होइन, त्यो म गर्ने काम पनि होइन, र मैले आरोप लगाएको पनि होइन। मैले भनेको यति हो कि मेरो जस्तै मलाई मिडियामा आएको समाचारहरूमा आए जस्तै यी यस्ता यस्ता समाचार पनि आएका छन् कि यस्ता यस्ता समाचारहरूमा पनि अब यसै गरी अगाडि बढ्ने हो त, सदनलाई त्यो अभ्यासमा लाने हो र भनेर विगतमा आएका समाचारहरू, साक्षात्ती भएका समाचारहरूको दृष्टान्त दिएको हो मैले, तर्साएको धम्काएको के त्यही छ त। फेरि मैले आज प्रमुख प्रतिपक्षले के माग्यो, संसदीय समिति गठन गर कार्यदल बनेको होइन, हामी बसेको होइन, अझ त्यसमाथि गएर मैले गएर अन्तर्राष्ट्रिय स्तरको बनाउने भए पनि हामीलाई सहभागी नबनाइकन बनाउनुहोस् भनेको होइन, बनाउनु भयो त बनाउनु भएन, गठन गर म पनि भन्छु, गठन गर संसदीय समिति, गठन गर म पनि भन्छु, सहकारी ठगलाई कारवाही गर म पनि भन्छु, भनेकै छौँ त हामीले। तर म यति कुरा म बताउँछु अब सरकारले चाँडै नै सहकारी पीडितहरूको न्यायका लागि द्रुत गतिमा काम गर्छ र जुन प्रमुख प्रतिपक्षले चाहिँ व्यक्ति केन्द्रित भएर जुन अहिले नाराबाजी गरिरहेको छ, हामी व्यक्ति केन्द्रित नभइकन सरकारले संवेदनशील भएर विषय केन्द्रित भएर यो समस्या समाधान गर्नतिर लाग्छ। त्यस कारण मैले डेमोक्रेसी हो नि, यो हुकुमी शासन हो र, जनताको हामीले जनताको बचाउ नेपाली कङ्ग्रेसले जहिले पनि गरेर आएको छ र अहिले पनि हामी गर्ने होइन। अब होइन, यस्तो कैलाश सिरोयाको कुरा के हो मलाई थाहा छैन, किन मैले उहाँको केस मैले फलो गरेको छैन, तर हामी चाहिँ यो जुन यो सहकारीको केस छ यसको त सबैलाई थाहा छ, पीडितहरू यति रोइरहेछन्, यो के अरे घाँस दाउरा काटेर यो कति दुःख गरेर बचाएको पैसा चाहिँ हिनामिना भएको छ, यसको बारेमा अब यसको पक्षमा यसको छानबिन होस्, यो न्यायचित यसको चाहिँ कन्क्लुजनमा लगौँ भन्दाखेरि अब सदनको काम होइन, यो पनि नगर्ने त के गर्ने हो त तपाईँको बारेमा पनि गृहमन्त्रीले बोल्नु भएको थियो होइन। मेरो भन्नु के छ भने
उनीहरूले जे जे छ सबै खोलेर देखाइदिनु, उनीहरू छ पावरमा, जहाँ जहाँ छ जे जे अब मन गर्नु त्यो कुरा त जसको पनि भन्न पाइन्छ। टिकापुर जमिनको कुरा, टिकापुरको जमिन तपाईँहरू आफै गरेर हेर्न जानुहोस्, 50,000 किन्या हो, त्यो सबै त्यसको रिपोर्ट पनि गरिसकेका छ। र मैले किनेको 52-53 सालमा हो, त्यो घोटाला भएको चाहिँ 68 साल है कति पछि हो, त्यो कुराहरू पनि तपाईँहरू गरेर हेर्नुहोस्। तपाईँहरू सबै इन्भेस्टिगेटिभ जर्नलिजम गरिरहनु भएको छ, त्यो गर्न चाहिँ म तपाईँहरूलाई प्लिज गएर हेरिदिनुहोस् भन्छु। कार्यालयमा गएर हेर्नुहोस्, किनभने राइट टु इन्फर्मेसन छ, सबै त्यहाँ कागजात खोलेर हेर्नु होला तपाईँहरू प्लिज, म तपाईँलाई त्यो भन्छु। अब मैले कसरी हेरेँ, जनताले कसरी हेरेको छ त्यो सोध्नुहोस् न। कालमा मात्रै होइन, विश्वकै रेकर्ड बनेको छ, जरुरी पर्यो भने 10-12 विश्व गाडी जान राजेन्द्र। तर यसलाई बाहुबलको थलो बनाउने बल प्रयोग गर्ने कुराले लोकतन्त्रका मूलभूत मूल्य र मान्यतामाथि प्रहार गरेको र यो व्यवस्था र संविधानमाथि नै प्रश्न चिन्ह लगाउने एउटा सहकारी ठगलाई जोगाउनका लागि लोकतन्त्रका मूल्य मान्यतामाथि धावा बोल्ने, हाम्रो संविधानमाथि धावा बोल्ने र हाम्रो सङ्घीय शासन प्रणालीमाथि धावा बोल्ने काम सत्ताबाट जुन भएको छ त्यो भर्त्सनायोग्य छ र यसको हामी आगामी दिनमा थप प्रतिरोध गरेर जान्छौँ। हाम्रो प्रतिरोध विचारकै आधारमा, सिद्धान्तकै आधारमा, शालीनता र सभ्यतामै आधारित हुन्छ। तर त्यसलाई कमजोरी ठान्दै सरकार अगाडि बढ्यो भने हामीले इँटको जवाफ पत्थरले दिनुपर्ने हुनसक्छ। त्यसमा सरकारलाई म यो तपाईँहरू मार्फत सचेत गराउन चाहन्छु। हाम्रो अवरोध सहकारी पीडितले न्याय नपाएसम्म सहकारीका बचतकर्ताहरूले बचत फिर्ता पाउने सुनिश्चितता नभएसम्म र अहिले जुन संसदीय छानबिन समिति गठन हुँदैछ त्यो समिति गठन भएको प्रस्ताव सदनमा नआउन्जेलसम्म हाम्रो अडान र हाम्रो यो सदनभित्रको कारबाही चाहिँ आज मात्रै करिब 1 अर्बको रकम सहकारीहरूबाट, 4 सहकारीहरूबाट गोर्खा मिडियामा ऋणीको रूपमा गएको, त्यो बेला प्रबन्ध सञ्चालकको रूपमा रवि लामिछाने आफै रहनुभएको भन्ने कुरा प्रमाणहरू बाहिर आएको कारणले उहाँलाई आग्रह र पूर्वाग्रहका आधारमा थुनिएको हो भने, थुन्न खोजिएको हो भने त्यसप्रति हाम्रो समर्थन हुन्न। हिजो राजाको शासन रहँदा पनि कान्तिपुर कर्मी मात्रै होइन, तपाईँहरू जस्तो थुप्रै सञ्चारकर्मीहरू गिरफ्तार हुने, पक्राउपुर्जी जारी हुने, उहाँहरूलाई विभिन्न खालको चाहिँ धम्की दबाब दिने काम गरिन्थ्यो। त्यो के थियो भनेदेखि त्यो बेला राजाले आफ्ना विरुद्धमा प्रश्न सुन्न चाहिरहनु भएको थिएन। अहिलेका नयाँ राजाहरूले आफ्ना विरुद्ध प्रश्न यदि सुन्न नचाहेको हो, नसकेको हो र पूर्वाग्रहका आधारमा त्यो गरिएको हो भने त्यो कान्तिपुरको लडाइँ हुन्न, सञ्चार जगतको लडाइँ हुन्न, त्यो लडाइँ नेपाली काङ्ग्रेसको पनि हुन्छ भन्नेमा हामी दृढ छौँ। अघि नै भने कान होइन, कानुन मिज्ने कुरा कसैले गरेको छ भने कानुनी कठघरामा आउँछ होइन। यद्यपि हाम्रा माननीय गृहमन्त्री रवि लामिछानेका पनि 2 नागरिकता, 2 पासपोर्ट यी विषय आएकै हुन्, त्यो के हो, त्यो उहाँकै जस्तो 2 हो कि अथवा अर्को के हो, यो कुराको चाहिँ त्यो अनुसन्धानबाट सिनोखानो हुने कुरा हो। तर पूर्वाग्रह राखेर प्रश्न उठाएकै भरमा, प्रश्नको यदि घाँटी निमोट्न खोजिएको हो भने सञ्चार जगतको काम तपाईँले अहिले मलाई प्रश्न गरिरहनु भएको छ, तपाईँको काम मलाई प्रश्न गर्ने, तर प्रश्नलाई निमोट्ने चेष्टा भयो भने त्यो सही हुँदैन। कम्तीमा नेपाली काङ्ग्रेसलाई एउटा लोकतन्त्रवादी पार्टीको हिसाबले हामीलाई सही हुँदैन, यसमा टसको मस हुँदैन। नेपाली काङ्ग्रेस कुनै सम्झौतामा गएर लाखौँ लाख सहकारी पीडितले पाउनुपर्ने न्यायमा सम्झौता गर्दैन, त्यो पनि रवि लामिछाने प्रबन्ध सञ्चालक भएको बेला लिएको, यो कुरा सप्रमाण चाहिँ सरकारी निकाय र चाहिँ सहकारीका निकायहरूमा भइसकेपछि त्यो प्रमाणका आधारमा उहाँमाथि छानबिन नगरेर अरू को माथि हुन्छ? हरिबहादुर, कृष्णबहादुर, श्यामबहादुर खोज्दै हिँड्ने रवि लामिछानेमाथि नै हुन्छ। त्यसैले त्यो कुरा चाहिँ त्यो टिओआरमा चाहिँ किटानका साथ लेखिनुपर्छ भन्ने कुरामा हाम्रो कुनै यसमा तर किन्तु हुँदैन। हामी त्यसमा स्पष्ट छौँ, सरकारले, सरकारमा बसेका दलहरूले, त्यहाँ भएका कार्यदलमा भएका सत्ता पक्षका साथीहरूले, माननीय कानुन मन्त्रीले त्यसमा अझै सहमति जनाउनु भएको छ। जस्तो आज पेस भयो, जबरजस्ती पेस गरियो, रवि लामिछाने माननीय गृहमन्त्रीले नै पेस गर्नुभयो राजनैतिक दलसँग सम्बन्धित विधेयक। त्यो विधेयकको आशय यहाँहरूले बुझ्नुहुन्छ, त्यो विधेयकले बोकेको कुरा के हो भने दलहरू फुटाउनलाई सहजता दिने गरी त्यो विधेयक चाहिँ फिर्ता गरिएको छ। यसबाट के बुझिन्छ भने नयाँ आएका राजनीतिक दलहरू, हामी राजनीतिक स्थिरता चाहन्छौँ, हामी सुशासन चाहन्छौँ भन्ने कुराबाट व्यक्तिगत रूपमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी स्वतः च्युत भएको छ। यो कुराले चाहिँ उहाँहरूको आशय के हो, नियत के हो? होइन, गणतन्त्रको दोष होइन, यो गणतन्त्र ल्याउनेहरूले सत्ता र शक्तिलाई प्रधान बनाएर जनताका समस्या, राष्ट्रका समस्यालाई एकातिर फालेर
विशुद्ध सत्ता र शक्तिको मात्रै चिन्तन भएको छ। यसले चाहिँ यो गणतन्त्र यो लोकतन्त्रमाथि गम्भीर खतरा देखिरहेको छ। आज रोस्ट्रुमबाटै प्रधानमन्त्रीले सत्ता पक्षले यसको ठुलो मूल्य चुकाउनु पर्छ है भनेर भन्नुभएको छ। सत्ता पक्षले प्रतिपक्षले होइन यसलाई कसरी लिनु भएको छ? सत्ता पक्ष उहाँले 17 महिना 4 चोटि चाहिँ मैले विश्वासको मत लिन पर्यो भनेको थिएँ। यो संसारलाई यो बदनाम होइन, नेपाली जनताको अगाडि यो बदनाम होइन। 17 महिनामा 4 चोटि विश्वास मत लिनु पर्यो भने कति सङ्कट रहेछ सत्ता पक्ष लोकतन्त्रमाथि गणतन्त्रमाथि कति चाहिँ सङ्कट थुप्रिएछ। विशुद्ध कारण उहाँहरूको कारण तपाईँ मूल्य चुकाउनु तयार हुनुहुन्न? होइन होइन, के को मूल्य चुकाउने नि? जसले बदमासी गर्छ सत्ता र शक्तिको लागि जे गर्नु तयार हुन्छ उनीहरूले हो नेपाली जनताको आड हिसाब किताब। भनेपछि मान्यज्यू, भनेपछि यो संसदीय व्यवस्थामाथि नै यो खतरा हो भन्ने खालको कुरा के हो? यसलाई कसरी बुझ्नुहुन्छ? खतरा हो। मैले पोहोर पुस 25 गते यही सदनमा बोल्दा भनेको थिएँ, लोकतन्त्र गणतन्त्रको विरुद्धमा त अब त्यो शक्ति लाइ नै राखेको थियो। अब मुख्य खतरा यो लोकतन्त्र गणतन्त्र ल्याउनेहरूबाटै हुन्छ। के को लागि भन्दा सत्ता र शक्तिको लुछाछुन। गठबन्धनले जे गर्छ, जुन गठबन्धनले जे गर्छ, अघिल्लो गठबन्धन किन भनेको थियो याद छ तपाईँलाई? होइन होइन, त्यो मात्रै होइन, त्यसभन्दा पहिले 74 चाहिँ गठबन्धन किन भन्नु पर्यो? त्यो धेरैले भने तपाईँ चाहिँ त्यो ठिक थियो त्यति बेला चाहिँ संसद दुवैचोटि भङ्ग गर्नु, सर्वोच्चले फैसला गरेपछि पनि चाहिँ सर्वोच्चको फैसलालाई नमानेर संसद चल्न नदिने नीति ठिक थियो भन्ने पनि त छन् मान्छेहरू। त्यस हुनाले अहिलेको सङ्कट चाहिँ लोकतन्त्र गणतन्त्रमाथि हो, त्यो सङ्कट सत्ता पक्षबाटै हो। त्यो कार्यदलको काम चाहिँ अब अघि बढ्छ कि यही रोकिन्छ? नेपाली काङ्ग्रेस सहमतिबाट किन पछि हट्छ? बालुवाटारमा म तपाईँहरूलाई प्रश्न शब्द भन्न चाहन्छु, बालुवाटारमा नेपाली काङ्ग्रेसले भनेको हामीलाई समिति भइपुग्छ, रवि लामिछानेको बारे पनि छानबिन हुन सक्छ, दोषी प्रमाणित भएमा कारवाहीको तहमा आउन सक्छ, यसमा हामीलाई आपत्ति भएन। तर प्रश्न उठेका सबै सार्वजनिक प्रश्नको घेरामा रहेका सहकारीहरू, राज्यले घोषणा गरेका सङ्कटग्रस्त र समस्याग्रस्त सहकारीहरूमा फराकिलो अध्ययन गरौँ, छानबिन गरौँ, त्यसको आधारमा आएको रिपोर्टका आधारबाट प्रतिवेदन पेस गरौँ, अगाडि बढौँ। तर उहाँहरू त तयार छैन, 15 दिनमा सकौँ, रवि लामिछानेको नाम लेखौँ, यति मात्रै भयो। यस्तो बदनियत राखेर संसद जस्तो ठाउँबाट हामी सांसदलाई एउटा कोही अमुक व्यक्तिका नाममा अनुसन्धान गर्नका लागि अनुसन्धान अधिकारी नेपाली काङ्ग्रेसले नियुक्त गर्न पाउँदैन? यस प्रकारको दादागिरी, यस प्रकारको उदण्डता, यस प्रकारको अराजकता, यस प्रकारको अधिनायकवादी तरिका नेपाली काङ्ग्रेसको स्वीकार्य हुन सक्दैन। यदि काङ्ग्रेस संवादको माध्यमबाट अगाडि बढ्न तयार छ भने नेकपा एमाले हामी संवादको सबै वातावरण बनाएर अगाडि जान तयार छौँ। कार्यदलको बैठक बस्न सक्छ, कार्यदललाई हामी व्यवस्थित ढङ्गले लैजान चाहन्छौँ, सहकारी पीडितलाई न्यायको प्रक्रियाबाट अगाडि लान चाहन्छौँ, बचतकर्ताहरूको बचतको सुरक्षाको सुनिश्चित गर्न चाहन्छौँ, ठगी र बदमासी गर्नेहरूलाई कारवाही गर्न चाहन्छौँ, त्यो यो संसदीय छानबिन समितिले गर्न सक्छ। तर नेपाली काङ्ग्रेस तयार छ? म नेपाली काङ्ग्रेसलाई सोध्न चाहन्छु, तपाईँहरू तयार हो? तपाईँहरूलाई चाहिएको के छ भने रवि लामिछानेको नाम लिने, भोलिपल्टदेखि सदनमा राजीनामा माग्ने, सरकारलाई ढाल्ने, अस्थिरतातर्फ मुलुकलाई लैजाने, त्यो धाउपिए जुन नेपाली काङ्ग्रेसको अघि के छ? त्यस कारण मैले पहिला पनि भने, नेपाली काङ्ग्रेसले समिति माग गरेको होइन, समितिको नामबाट सरकार माग गरेको, जुन कुरा असम्भव छ हामीले पटक पटक भन्यौँ। अहिले पनि नेपाली काङ्ग्रेसको त्यो बदनियत हो भन्ने कुरा, पूर्वाग्रह प्रेरित छ भन्ने कुरा आज उसको समग्र चरित्र र व्यवहारबाट उदाङ्गो भएको छ। त्यस कारण तर पनि समस्या समाधानको लागि प्रमुख विपक्षी दलसँग हामी संवाद नगर्ने भन्ने होइन, संवाद गर्न तयार छौँ, तर सहमति भए बमोजिम अगाडि बढ्न नेपाली काङ्ग्रेस तयार भएर आउनुपर्छ, यो आग्रह गर्न चाहन्छु। धन्यवाद, नमस्कार, धन्यवाद।